जुन 2019 विक्रम सम्वत 2076 साल जेठ महिना। कुरा पिङ्कीको थेसिस रिसर्चको फिल्ड वर्क जाँदाको हो। पिङ्कीले युनिभर्सिटीको जोइन्ट रिसर्च प्रोग्राम अन्तर्गत आफ्नो थेसिस रिसर्च गर्दै थिए। उसले आफ्नो स्टडी एरिया 3 विभिन्न इकोलोजिकल जोनमा राखेकी थिए, हाई हिमाल, हाई माउन्टेन र मिडिल माउन्टेनमा। यी स्टडी एरियाहरू दोलखा जिल्लाको रोलबालिङ भ्याली, गौरीशङ्कर गाउँपालिकामा पर्ने मार्बु र रामेछाप जिल्लाको ग्वालटारमा पर्दछ। 2 ठाउँमा त गाडी नै जान्थ्यो, तर रोलबालिङ भ्याली दुर्गम ठाउँ, पुग्न 3-4 दिन हिँड्नु पर्थ्यो। प्रसिद्ध छोरोल्पा हिमताल यही भ्यालीमा पर्दछ। पिङ्कीको पहिलो फिल्ड वर्क भएकोले म र श्यामजी पनि साथी जाने भएका थियौँ। घरबाट हामी मार्बु गाउँमा फिल्ड वर्क गर्न जाने भनेर हिँडेका थियौँ। काठमाडौँबाट गाडी हायर गरेर हामी दोलखाको सिङ्गटी भन्ने ठाउँमा साँझ बास बस्न पुग्यौँ। अर्को दिन गौरीशङ्कर गाउँपालिका अध्यक्ष तथा अन्य पदाधिकारीहरूले पहिले रोलबालिङ भ्याली जाने सल्लाह दिनुभयो। पछि बर्खा वा हिउँदमा त्यहाँ जान उपयुक्त हुँदैन भन्ने भयो। पिङ्कीले पनि भन्न थाली, जाम दादा, हजुर आएको बेला, पछि त म एक्लै जान सक्दिनँ। अहिले गइन भने मेरो पुरै रिसर्च मेथोडोलोजी चेन्ज गर्नुपर्ने हुन्छ। उता श्यामजी पनि छोरोल्पा र गौरीशङ्कर हिमाल भएको क्षेत्रमा जान पाइने भयो भनेर उत्साहित हुनुहुन्थ्यो। मलाई पनि एकपल्ट छोरोल्पा जाने रहर थियो। यस अगाडि 2 चोटि मौका पाउँदा पनि जान जुरेको थिएन। सबैको सल्लाहले रोलबालिङ भ्याली जाने निधो भयो। अर्को दिन हामी लामा बगर जाने बाटोमा पर्ने छेतछेत भन्ने ठाउँसम्म गाडीमा पुग्यौँ। त्यहाँबाट छोरोल्पा पुग्न पुरै 3-4 दिन हिँड्नु पर्ने हुन्छ। हिँड्दा गाह्रो हुन्छ भनेर हामीले आफ्नो ब्याकप्याक हलुका बनायौँ। चाहिने सामान पनि भारी हुन्छ भनेर हामीले बोकेनौँ। हामीले छुट्याएका सामानहरू छेतछेतको एउटा होटलमै जिम्मा दिएर छोड्यौँ। अब हामी अगाडि बढ्न तयार थियौँ। आफ्नो पहिलो रिसर्च वर्क भएर होला, पिङ्की पुरै उत्साहित थिए। म भने ऊ हिँड्न सक्छ कि सक्दिन, अझ लेक लाग्ने क्षेत्रमा जान लागेकोले यात्रा कस्तो होला भनेर सोच्दै थिएँ। त्यसमाथि घरमा रोलबालिङ भ्याली जाने भनेर खबर गरेकै थिएनौँ। के होला कसो होला भनेर म दोधारमै भए पनि हामी अगाडि बढ्यौँ। नभन्दै तामाकोशी नदीको झोलुङ्गे पुल तर्ने बित्तिकै ठाडो उकालोको फेला परियो। पिङ्की भने स्यास्या गर्दै घरिघरि मतिर हेर्दै सकि नसकी हिँडिरही सिमी गाउँको त्यो उकालो बाटो। उसको अनुहारमा बेकारमा आएछु भन्ने भाव थियो। अरू साथीहरू हामीभन्दा धेरै अगाडि थिए। खाना हामी सिमी गाउँ नै पुग्नु पर्ने थियो। भारी बोक्नुपर्छ भनेर काठमाडौँबाट ल्याएका भुजिया बिस्कुट सबै तल छोडेका थियौँ। भोकले लखतरान भइसकेका थियौँ। खाना खाने होटल अझै पर थियो। बाटोमा एकजना गाउँले दाइसँग भेट भयो। मलाई भन्न थाले, भूकम्पपछि टुरिस्टहरू आउनै छोडेका थिए, तपाईले त जापानिज टुरिस्ट पो ल्याउनु भएछ। अनि मैले हाँस्थे भने, कहाँको जापानिज हुनु, यिनी त नेपाली नै हुन्, अध्ययनको सिलसिलामा आए कि। यसो भन्दा उनी छक्क परेर पिङ्कीको अनुहार हेरेको हेरे भए। हामी पनि हाँस्दै अगाडि बढ्यौँ। खाना खाएर हामी उकालो बाटोमा सकि नसकी अगाडि बढी नै रह्यौँ। झमक्क साँझ परेपछि हामी सुरमुचे भन्ने ठाउँमा पुग्यौँ। जङ्गलको बीचमा एउटा होटल रहेछ। हामी त्यही बास बस्यौँ। अर्को दिनको बाटो लामो थियो। जसरी पनि बेदिङ गाउँ पुग्नै पर्ने थियो। त्यस बीचमा बास बस्ने होटल वा गाउँ थिएन। भूकम्पपछि सबै बन्द भएका थिए। त्यसैले एका बिहान झिसमिसेमै उठेर हिँड्यौँ। लगातार उकालो बाटो हिँडि नै रह्यौँ। एक ठाउँमा त गएको बर्खामा खोलाले झोलुङ्गे पुल र बाटो नै बगाएको रहेछ। बाटो नभएकोले हेर्दा डरलाग्दो भिर पनि ज्यानको माया मारेर काट्यौँ। बाटोभरि जुकै जुकाले टोकेर खुट्टाहरू रगताम्मै भएका थिए। जति बेला पनि जुकाले खायो कि भनेर सकसक भइराख्ने। खाना खाने समयमा हामी डोङाङ भन्ने ठाउँमा पुग्यौँ। हामी गौरीशङ्कर हिमालको काखमै थियौँ। श्यामजीले भन्न थाल्नुभयो, कस्तो राम्रो साइतमा आइएछ यहाँ, आज त गङ्गा दशहरा। गौरीशङ्कर हिमालको जल मिसिएको यो रोलबालिङ खोलामा त नुहाउनै पर्छ। हामी सबैले चिसो बरफ जस्तो पानी भएको खोलामा नुहायौँ गङ्गाजीलाई सम्झेर। श्यामजी नुहाएर खोलाको बीचमा रहेको ढुङ्गामा बसेर रुद्री पाठ गर्न लाग्नुभयो। खाना खाएर हामी फेरि अगाडि बढ्यौँ। सहरको कोलाहल र भागदौडपूर्ण जीवनचर्याबाट हामी धेरै टाढा थियौँ।
त्यहाँको प्राकृतिक वातावरणमा हामी रमाइरहेका थियौँ। बाटोको एकाङ्कीपन हटाउन हामी बेला बेलामा हाँसो ठट्टा रमाइलो गर्दै अगाडि बढिरहेका थियौँ। सुनसान जङ्गलको बाटो हिँडेको हिँडै जति हिँडे पनि बेदिङ गाउँ आउँदै नआउने खुट्टाहरू थाकिसकेका थिए। बाटोमा भेटिएका एक्का दुक्का घरमा पनि कोही मानिस छैनन्। उराठ लाग्दो छ। साँझ परिसक्यो, गाउँ आउने नामो निशान छैन। पिङ्की त थाकेर लखतरान भइसकी। अब त हिँड्न सक्दिन भन्न थाली। हामीले चाहिँ ऊ त्यही हो, अब आइसक्यो भन्दै फकाउँदै बिस्तारै बिस्तारै हिँडाइ नै रह्यौँ। घाम डुबिसकेको थियो। अँध्यारोले बिस्तारै छोप्दै थियो। हामी सबै थाकेर चुर भएका थियौँ। अरू साथीहरू खाने बस्ने ठाउँको व्यवस्था गर्छौँ भन्दै अगाडि गइसकेका थिए। म, श्यामजी र पिङ्की मात्र पछाडि थियौँ। पिङ्की थाकेर चुर भई एउटा ढुङ्गामा बसेर थकाइ मारिरहेकी थिए। श्यामजी र म अलि अगाडि बाटोमा उसलाई कुरेर बसिरहेका थियौँ। धेरै बेर भयो आउँदिन ऊ। घोसे मुन्टो लगाएर बसेको छाया मात्र देखिन्छ टाढाबाट। कति बोलायौँ, आउँदिन। फर्केर उनीर जाने जाँगर पनि छैन। केही नलागेर म फर्केर गएँ। यसो हेरेको ऊ त सुक्क सुक्क पो गरिरहेकी थिए। म त एकछिन अत्तालिएँ। के भयो भनेर सोधेँ। झन् डाको छोडेर रुन थाले। केही जवाब दिन्न। अँध्यारो सुनसान ठाउँ देखेर अत्तालिए कि होली भनेर सोचे। घरको याद आयो होला भन्ने सोचे। हामी आफै पनि गइसकेका थियौँ। सम्झाउने तागत पनि थिएन। कति टाढा होला, कति बेला पुगिन्छ भन्ने सोचेर हामी पनि पुरै आतिसकेका थियौँ। पछि ऊ आफै चुप लागेर हिँडे। उसको हिँडाइमा रिस मिश्रित भाव थियो। थाहा छैन उसको रिस को प्रति थियो। ऊ त्यही हो भन्दै फकाएर हिँडाएकाले हामी प्रति थियो वा बाटो लामो भएकोले बाटोप्रति थियो। जवाब हामीसँग थिएन। हामी पनि केही नबोली उसको पछि पछि हिँड्न थाल्यौँ। अलि अगाडि मात्र के पुगेका थियौँ। टर्च लाइट बालेर साथीहरू पनि खोज्दै आइपुगे। अर्को दिन बेदिङमा ऊ आफ्नो रिसर्चको डाटा कलेक्सन गर्नमा व्यस्त भए। यस गाउँका मानिसहरू साह्रै मिजासिला तथा सहयोगी भावनाका थिए। पिङ्कीले नयाँ ठाउँमा नयाँ साथीहरू पनि बनाइसकेकी थिए। एउटी आमेले त हामीलाई गीत गाएर पनि सुनाउनु भयो। बेदिङ 3721 मिटर उचाइमा रहेको छ। राति साह्रै चिसो हुन्थ्यो। हामीले बाक्लो न्यानो ज्याकेट ल्याएका थिएनौँ भारी हुन्छ भनेर। मौसम पनि अनुमान गर्न नसकिने थियो। छिनमै घाम लाग्ने, छिनमै बाक्लो हुस्सु लाग्ने, छिनमै पानी पर्ने। चिसो हावा चल्दा त मुटु नै लगलग काम्ने। बेदिङको फिल्डवर्क सकेपछि हामीलाई माथि ना भन्ने गाउँमा पनि पुग्नु थियो। उच्च हिमाली क्षेत्रमा जानुपर्ने भएकोले लेक लाग्ने जोखिम थियो। ना भन्ने गाउँ समुद्र सतहबाट करिब 4000 मिटरको उचाइमा अवस्थित छ। यस्तो ठाउँमा अक्सिजनको कमी हुन्छ। त्यसैले रुखहरू पनि हुर्कन सक्दैनन्। खाली घाँस र ससाना बुट्यानहरू मात्र पाइन्छ। अक्सिजनको कमी भएको हामीले बेदिङमै अनुभव गरिसकेका थियौँ। त्यसैले पिङ्कीलाई माथि लाने कि नलाने भनेमा म दोधारमा थिएँ। पिङ्कीलाई भने, त नजा, यहीँ बस, हामी डाटा कलेक्ट गरेर ल्याइदिन्छौँ। उसले के मान्थे? झन् हजुर जाने भए म पनि जान्छु भनेर जिद्दी गरी। मेरो केही लागेन। अर्को दिन हामी सबैजना ना गाउँ जाने भनेर हिँड्यौँ। ना गाउँ जाने बाटो छेचेतबाट बेदिङ आउँदा जस्तो अप्ठ्यारो त थिएन, तर हामीमा उचाइको असर राम्रैसँग परेकोले हिँड्न भने गाह्रो भइरहेको थियो। अलिकति हिँड्दा पनि धेरै थाक्ने। एक नासले स्यास्या भएको भए लेक लाग्ने डर पनि उत्तिकै थियो। हामी जति जति उकालो लाग्दैथ्यौँ चिसो पनि उति उति बढ्दै थियो। चिसोले बाटोमा पर्ने झरनाहरू पनि बीचमै जमेर आइस भएका थिए। ती दृश्य देखेर हामी छक्क परेका थियौँ। नजाँदा बाटोमा पद्मसम्भवले तपस्या गरेको गुफा पनि रहेछ। त्यहाँ पुग्न अलिकति उकालो हिँड्नु पर्ने थियो। पिङ्कीले उकालो हिँड्न सक्दिन भनी श्यामजी र अरू साथीहरू गुफा दर्शन गर्न जानुभयो। हामी भने तेर्सै हिँडेर ना गाउँ पुग्यौँ। गाउँ पुरै सुनसान थियो। गाउँमा गनेर 8-10 जना पनि थिएनन्। भूकम्पपछि प्राय सबै काठमाडौँ बसाइसकेका रहेछन्। हामीले आउँदैछौँ भन्ने जानकारी गराएकाले बस्ने खाने ठाउँको व्यवस्था चाहिँ भइसकेको थियो। पिङ्कीले राति अबेरसम्म काम गरेर डाटा कलेक्ट गरी काम सकाएर हामी बास बस्ने ठाउँमा आयौँ।
हामी बसेको गेस्ट हाउसका मालिक परिवारका सबै सदस्यहरूले सगरमाथा आरोहण गरेको गिनिज बुक अफ वर्ल्ड रेकर्डधारी रहेछन्। भान्सा कोठाको तातो चुलो वरपर बसेर खाना खाँदै केही बेर बात मार्न थाल्यौं। थाकेकाले एकछिनपछि सबै आफ्नो कोठातिर लाग्यौं। पिङ्की र म एउटै कोठामा थियौं। चिसो पनि साह्रै चिसो, त्यसमाथि लेक लाग्ने ठाउँ। मुटुको धड्कन बाहिर प्रष्टसँग सुनिन्थ्यो। त्यसमाथि अक्सिजन नपुगेर हामीलाई श्वास लिन गाह्रो भइरहेको थियो। जति श्वास लिँदा पनि निसासेको अनुभव गरिरहेका थियौं। रातको सन्नाटामा श्वास फुलेर निस्केको स्वास्वाको आवाजले मनमा भय उत्पन्न गराइरहेको थियो। जिउ पुरै थाकेको थियो। निन्द्रा लाग्ने लक्षण पटक्कै थिएन। हामी दुवै चुपचाप थियौं। रात छिप्पिँदै जाँदा झन्झन गाह्रो भइरहेको थियो। मेरो मनमा अनेक कुराहरू खेलिरहेका थिए। आन्टीले मेरी छोरीलाई फिल लानु पर्दैन भनेको कुरा झलझल्ती सम्झिरहेको थिएँ। पिङ्कीले इन्भाइरोमेन्ट साइन्स पढेको आन्टीले पटक्कै चित्त बुझाउनु भएको थिएन। उहाँलाई 3 छोरी मध्ये कसैले एमबीबीएस पढोस् भन्ने थियो। रुसीले इन्जिनियरिङ गरी, रिङ्कीले म्यानेजमेन्ट विषय लिएर पढे। पालो पिङ्कीकै थियो। मम्मीको करले गर्दा पिङ्कीले एमबीबीएस इन्ट्रान्स तयारी गरी एन्ट्रान्समा नाम पनि निकाली, तर उसलाई एमबीबीएस गर्ने मन पटक्कै थिएन। मलाई धेरैपल्ट भनी मम्मीलाई सम्झाइदिस्यो न, उसलाई चाहिँ इन्भाइरोमेन्ट साइन्स पढ्ने रहर। म पनि उसलाई रहर नभएको विषयमा किन बल गर्ने भनेर उसैको साथमा थिएँ। अन्तमा जित उसैको भयो। इन्भाइरोमेन्ट सकाएर अहिले जोग्राफी विषयमा मास्टर्स गर्दै थिए। आन्टी चाहिँ तैँले भड्काइस, आफू जस्तै बनाउने भयो भन्दै मसँग रिसाएको झलझल्ती सम्झना भइरहेको थियो। छोरीले फिल्डमा जानुपर्ने विषय रोजेकोमा प्रसङ्ग निस्कन साथ हाम्रो बहस हुन्थ्यो। यी सब कुरा सम्झेर पिङ्कीलाई यस्तो ठाउँमा ल्याएकोमा मैले गल्ती गरेँ कि भन्ने महसुस भइरहेको थियो। आन्टीले लेक लाग्ने ठाउँमा जानु पर्दैन भनेर धेरैपल्ट भनेको मेरो दिमागमा गुन्जिरहेको थियो। उहाँले आफ्नो मम्मीलाई करिब 3750 मिटरमा रहेको मुक्तिनाथमा धेरै सावधानी अपनाउँदै पनि गुमाउनु भएको पीडाले होला मलाई लेक लाग्ने ठाउँमा नजान प्रष्ट भन्नुभएको थियो। त्यस्तै केही वर्ष अगाडि म आफू आउन नपाएको एउटा रिसर्च वर्कमा कीर्तिपुरको हाइड्रोलोजिस्ट साथी यसै ठाउँमा राति लेक लागेर बितेको कुरा पनि सम्झे। मलाई यी सब कुरा सम्झेर मन थाम्न गाह्रो भइरहेको थियो। मनमा यस्तै नकारात्मक कुराहरू खेलिरहेका थिए। जति गर्दा पनि मैले मानसपटलबाट यस्ता विचारहरू हटाउन सकिरहेको थिइनँ। यतिकैमा पिङ्कीले भने, दादा मलाई गाह्रो भयो। मैले उसको निधार छामेँ। चिसो थियो। म अत्तालिएँ। लामो श्वास तान्न लगाएँ। थर्मसबाट तातो पानी ग्लासमा राखेर पिउन दिएँ। मलाई आफै पनि श्वास लिन गाह्रो भइरहेको थियो। मैले सोचेँ, यहाँ रात बिताउनु जोखिमपूर्ण छ। अब त तल बेदिङ गाउँ झर्नुपर्छ। फेरि सोचेँ, बाहिर पानी जम्ने चिसो छ। यस्तो कहाली लाग्दो सुनसान रातमा कसरी हिँड्ने? पिङ्कीलाई कस्तो छ भनेर फेरि सोधेँ। उसले मेरो मनोदशा बुझेर होली अहिले ठिकै छ भने। म आश्वस्त हुन सकिरहेको थिइनँ। फेरि निधार छामेँ। चिसै छ। मैले पिङ्कीलाई भने, लेक लाग्ने ठाउँमा गाह्रो भएको कुरा लुकाउनु हुन्न। गाह्रो भए हामी तुरन्त तल झर्नुपर्छ। अब अरू साथी तथा होटल साउलाई खबर गर्नुपर्छ। यतिकैमा कामेको स्वरमा पिङ्कीले भनी, होइन दादा, लामो श्वास लिँदा सजिलो भएको छ। पिङ्कीको अवस्था देखेर म साह्रै चिन्तित थिएँ। बेला बेला मन तातो पानी पिउन दिएँ। आफूले पनि पिएँ। हामी दुवै फोक्सो फुल्ने गरी लामो श्वास लिइरहेका थियौँ। बेला बेलामा पिङ्कीलाई कस्तो छ अप्ठ्यारो भए नभएको सोधिरहन्थे। ऊ पनि मलाई ठिक छ, हजुरलाई कस्तो छ भनेर जवाब फर्काउँथे। यसै गरेर समय कटाउँदै कति बेला उज्यालो होला भन्दै हामी बिहानीको प्रतीक्षामा थियौँ। उता अर्को कोठामा श्यामजी सागरजी पनि सुत्नु भएको थिएन। बोलेको र स्यास्याको आवाज प्रष्टै सुनिन्थ्यो। पुरै रात भगवानलाई सम्झेर छर्लङ्गै बित्यो। भगवानले हाम्रो प्रार्थना सुन्नुभयो। जति उज्यालो बढ्दै गयो हाम्रो अप्ठ्यारोपना पनि घट्दै गयो। हाई अल्टिट्युड एरियामा रात बिताउन साह्रै गाह्रो हुन्छ। राति वनस्पतिले पनि अक्सिजन लिनाले होला सायद। जे होस्, बिहान भइसकेको थियो। बिहानीको ऊर्जा प्रवेश गरेपछि हामीलाई हाम्रो शरीरमा प्राण सञ्चार भइरहेको अनुभव भयो।
बिहानी पख त्यहाँको प्राकृतिक दृश्य देखेर होला गएको राति भुगेको कठिन परिस्थिति हामीले बिर्सिसकेका थियौँ। चौरी गाईको घिउ दुध नुन हालेर बनाएको तातो तिब्बतीन चिया र फापरको रोटी खाँदै हामीहरू छोरोल्पा ताल जाने कि भनेर गफिन थाल्यौँ। त्यति नजिक रहेको छोरोल्पा जाने रहर हामीले मान्न सकिरहेका थिएनौँ। सबै साथीहरू छोरोल्पा ताल जान तयार भए। छोरोल्पा जाने रहर मलाई पनि थियो, तर पिङ्कीलाई छोडेर जाने इच्छा थिएन, लिएर जाने आँट त झनै थिएन। मैले साथीहरूलाई भने, तपाईहरू गएर आउनुहोस्, म र पिङ्की यहीँ बस्छौँ। पिङ्कीले आँट गरेर भन्न थाली, जाम दादा, हामी पनि सक्छौँ, हामी मात्र यहाँ कुरेर के गर्ने, जहाँसम्म जान सकिन्छ जाम, गाह्रो भए त्यहीँबाट फर्कने। म र सागरजी यसभन्दा अगाडि पनि मनाङ मुस्ताङको बीचमा पर्ने करिब 5416 मिटरको उचाइमा रहेको थोराङला पास 2 पटक ट्रेक गरिसकेका थियौँ। श्यामजी पनि कैलाश मानसरोवर पुगिसक्नु भएको थियो। पिङ्की पनि म पनि त गोसाईकुण्ड पुगेकी छु भनेर मलाई आश्वस्त पार्दै थिए। होटल साउले पनि तपाईहरू पनि जान सक्नुहुन्छ, केही हुँदैन भन्न थाले। अन्तमा कसैलाई गाह्रो भए त्यहाँबाट अगाडि नबढ्ने शर्तमा हामी छोरोल्पा यात्रामा लाग्यौं। बाटोभरि रङ्गीचङ्गी फूल फुलेका थिए। सुन्दर शान्त वातावरणमा हामी अगाडि बढी नै रह्यौं। पिङ्की पनि चुपचाप तेर्सो बाटो सजिलै हिँडिरहे। वरपरको दृश्य अवलोकन गर्दै हामी पनि अगाडि बढिरह्यौं। उचाइ बढेसँगै हाम्रो श्वास पनि बढ्दै थियो। अगाडि कस्तो होला भन्ने कौतूहलले हामीलाई अगाडि डोराइ नै रह्यो। ताल पुग्ने बेलामा चाहिँ ठाडै उकालो। जसो तसो हामी छोरोल्पा ताल पुगेरै छोड्यौं। छोरोल्पा ताल करिब 4558 मिटरको उचाइमा छ। सफलतापूर्वक यस ठाउँमा आइपुग्न सकेकोमा हामी दङ्ग थियौं। पिङ्कीले जोडले चिच्याएर भन्न थाले, हेरिस्यो दादा, हामी छोरोल्पा आइपुग्यौं। वरपरको हिमाल पहाडले पनि साक्षी बस्दै धेरै बेरसम्म उसको स्वर प्रतिध्वनित गरि नै रह्यो। हामी धेरै बेर त्यहाँ बस्नु बुद्धिमानी हुँदैन थियो, त्यसैले केही बेर बसेर हामी पुनः नागाउँ नै फर्क्यौं। पिङ्कीको फिल्डवर्क सफलतापूर्वक सकिसकेको थियो। अब दोलखा नै फर्कने भनेर हामी सरासर ओह्रालो लाग्यौं। फर्कन त्यति गाह्रो भएन। आउँदा 4-5 घण्टा लागेको बाटो 1-1.5 घण्टामै बेदिङ आयौं। खाना त्यहीँ खायौं। त्यो दिन बेदिङमै बस्ने योजना थियो, तर सबैलाई घर फर्कन हतार थियो। पिङ्कीले पनि भने, जाम दादा, यहाँ नबसौँ, यतिको गाह्रो त सकियो, अब त ओह्रालो त हो नि, सकिहालिन्छ भन्न थाले। उसैले जाउँ भनेपछि दिउँसोको करिब 1-1.5 बजिसकेको भए पनि हामीले फर्कने निधो गर्यौं र त्यहाँबाट हिँड्यौं। बाटो लामो थियो, त्यसैले हामी सरासर हिँड्यौं। सुरुमा पिङ्की पनि हिँडेकै थिए। करिब 2 घण्टा हिँडेपछि पिङ्कीलाई हिँड्न गाह्रो भयो। थाक्न त हामी पनि थाकेका थियौं, तर पिङ्की भने झन्झन हिँड्न नसक्ने भई। हिँड्नु पर्यो भनेर मसँग झिझिरहेकी थिए। बसेको ठाउँबाट उठ्न गाह्रो मान्ने। श्यामजी पनि उसलाई जिस्काउन भिडियो खिचिरहनुहुन्थ्यो। भिडियो खिचे जस्तो गरेपछि चाहिँ काम गर्दो रहेछ। ठक्कै लाग्छ ए ल हिँड्न पनि हामी त्यस दिन धेरै नै हिँडेका थियौं। जाँदा हामीले 2-3 दिन लगाएको बाटो 1 दिनमै कटाउने आँट गरेका थियौं। साँझ पर्दै थियो। अँध्यारो बढ्दै गर्दा मनमा कता कता डर लाग्न थाल्यो। बाटो अझै लामो थियो। बीचमा कतै पनि घरहरू थिएनन्। जङ्गलै जङ्गलको बाटो। बाटो पुरै सुनसान थियो। तल रोलवालिङ खोलाको गडगडाहट र एकनासको झ्याउखिरीको आवाजले मन डराइरहेको थियो। समय घर्किँदै जाँदा हामी सबैलाई अत्यास लागिरहेको थियो। त्यसमाथि पिङ्की झन्झन हिँड्नै नसक्ने भएकी थिए। मलाई बेदिङमा बासमा बसेर हामीले गल्ती गरेको महसुस भइसकेको थियो। जसरी पनि अगाडि बढ्नु बाहेक हामीसँग अरू कुनै विकल्प थिएन। बास बस्न हामीलाई जसरी पनि डोङाङ नै पुग्नु थियो। सरसर्ती हिँड्दा पनि 2-3 घण्टा लाग्ने बाटो अझै थियो। पिङ्की भने बसेको ठाउँबाट उठ्नै नसक्ने। रात परिसकेको थियो। हामी सबै लखतरान भइसकेका थियौँ।
गौरीशंकर संरक्षित क्षेत्र भएकोले चितुवा र भालुको डर त्यत्तिकै थियो। सुरक्षाको हिसाबले पनि हामी जति सक्दो चाँडो बास बस्ने ठाउँमा पुग्नै पर्ने थियो। टर्च लाइट बालेर सकि नसकी हामी जङ्गलको बाटो हिँडि नै रह्यौँ। बेला बेला पुरै जङ्गल उज्यालो पार्ने गरेर बिजुली चम्किन्थ्यो। सुनसान रातमा बादल गर्जेको आवाज झन् डरलाग्दो थियो। एकछिनपछि त पानी पर्न पनि थाल्यो। हामीलाई त झन् आपत आइलाग्यो। अब त पिङ्की डरले मामु मामु भनेर रुन थाले। पिङ्कीले खुट्टा भुइँमा टेक्न सकेकी छैन। उभियो खुट्टा लगलग कामिरहेको छ। शरीर पुरै तातो न तातो छ। हनहनी ज्वरो आएको जस्तो छ। यता पानी परिरहेको छ, बाटो चिप्लो छ, त्यसमाथि पिङ्की पुरै अर्धबेहोसीको हालतमा छे। ब्यागबाट सिटामोल झिकेर पिङ्कीलाई खान दिए। बास बस्ने ठाउँ कति पर छ हामीलाई त्यसको केही पनि अन्दाज छैन। हामी पुरै भिजिसकेका थियौँ। श्यामजीले पिङ्कीको ब्याग बोकिदिनु भयो। पिङ्कीलाई मैले काँध थापेर डोराउँदै अगाडि बढाउँदै लगेँ। अर्धचेतको अवस्थामै केही बडबडाइरहेकी छे। बोलेको केही बुझिँदैन। बीचबीचको मामु शब्द बाहेक यस्तो लाग्छ मामुसँग कुरा गरिरहेकी छे। अन्ध्यारो चिप्लो भिरको बाटोमा साथीहरूले देखाएको टर्च लाइटको प्रकाशमा मैले उसलाई सावधानीपूर्वक बिस्तारै बिस्तारै हिँडाइ नै रहेँ। यत्तिकैमा अगाडि बत्तीको उज्यालो देखियो। अब त होटल आएछ भनेर मन शान्त भयो। होइन रहेछ। टर्च लाइट बालेर हाम्रै गाइड आएको रहेछ। त्यति बेरसम्म पनि हामी नआएकोले खोज्दै आएको रहेछ। त्यही पनि ऊ आएपछि अलि राहत नै भयो। हाम्रो ब्यागहरू उसैले बोकिदियो। अनि श्यामजी र मैले पिङ्कीलाई काँधमा डोराएर अगाडि हिँड्यो। जति हिँड्दा पनि डोङाङ आउने नामो निशान थिएन। बल्ल बल्ल रातको 11:30 बजे हामी डोङाङ पुग्यौँ। खाटमा टङरङ्ग लड्न पाउँदा स्वर्गमा पुगे चाहिँ अनुभव भयो। अर्को दिन बिहान उठेर बिस्तारै बिस्तारै फेरि हिँड्यौँ। साँझ पख हामी छेतछेत भन्ने ठाउँमा पुग्यौँ। सडकमा गाडी गुडिरहेको देखेर हामीले लामो सास फेर्यौँ। यो घटना सम्झेर मेरो जिउ अहिले पनि सिरिङ्ग हुन्छ। घरमा गाली खाइन्छ भनेर आजसम्म हामीले यो कुरा कसैलाई भनेनौँ। आज पहिलोपल्ट भन्दैछु। त्यसपछिका बाँकी 2 ठाउँ मार्बु र ग्वालटारको फिल्ड रिसर्च पिङ्की आफैले गरी। म जान पाइनँ। श्यामजी र सुमनलाई साथी लगेकी थिए। उसले गरेको रिसर्च राम्रो भयो। परिश्रमको फल मिठो हुन्छ भने चाहिँ उसले आफ्नो विषयमा युनिभर्सिटी टप गरी पुरस्कार पनि पाए। यो वर्ष शिक्षा मन्त्रालयले दिने गोल्ड मेडल पनि पाउँछे। यी सबै सम्झेर अहिले खुसी लाग्छ। मलाई लाग्छ यो घटनाबाट पिङ्कीले पनि धेरै कुरा सिक्न पाए। विशेष गरी कठिन परिस्थितिमा हार मान्नुहुन्न भन्ने कुरा।